हेलो, दिस इज मिस सुरज मैनाली। सो आज चाहिँ म हाम्रो अल्गोरिदमको असाइनमेन्टको प्रेजेन्टेसन दिन गइरहेको छु। सो हाम्रो फर्स्ट असाइनमेन्टमा हामीलाई 7-8 वटा क्वेसन दिएको थियो, जसको अल्गोरिदमहरु चाहिँ म रन गरेर देखाउन लागेको छु अहिले। त्यो असाइनमेन्ट भित्र वीक 1 मा चाहिँ हामीलाई दुईटा लिस्टलाई मर्ज गर्ने क्वेसन थियो, त्यसलाई म रन गरेर देखाउँछु। यो हाम्रो फर्स्ट लिस्टमा चाहिँ 4, 9 र 15 थियो, सेकेन्ड लिस्टमा 6 र 16 थियो। त्यसलाई चाहिँ मर्ज गरेर 4, 6, 9, 15, 16 सर्टिङ सहित आउटपुट दिएको छ। अब सेकेन्ड असाइनमेन्टमा जाभा प्रोग्राम सफल एलिमेन्टहरुलाई र्यान्डमली सफल गर्ने क्वेशन छ। त्यसलाई चाहिँ अब रन गरेर हेरौँ। हाम्रो यो सफल हुनुभन्दा अगाडि चाहिँ यो प्याटर्नमा एरेन्ज भएर बसेको थियो भने सफल गरिसकेपछि र्यान्डमली यो प्याटर्नमा एरेन्ज भएको छ। त्यसपछि वीक 3 मा हाम्रो मर्ज सर्ट लिंक लिस्टको थियो। लिंक लिस्टको हेरौँ। यसमा चाहिँ हामीले 6 वटा नम्बर हाल्नुपर्ने हुन्छ र र्यान्डमली सर्ट गरेर राखिन्छ आउटपुटमा। 1 3 5 2 सर्टेन एररले गर्दा नल देखाइरहेको छ अहिले। यसलाई स्किप गरौँ। वीक 4 मा चाहिँ हाम्रो केथ एलिमेन्ट डिलिट गरेर देखाउनु पर्ने छ। रन गरेर हेरौँ। हाम्रो यो चाहिँ आउटपुट आएको छ। त्यसपछि हाम्रो वीक 5 मा चाहिँ यो एउटा गेसिङ गेमको अल्गोरिदम बनाउनु पर्ने थियो। त्यसको लागि चाहिँ गेसिङ र्यान्डमली एउटा नम्बर गेस गरौँ। सपोज 15,000 गेस गरौँ। यो नम्बर यस यसको अल्गोरिदम चाहिँ यो प्रकारले काम गर्छ। त्यसपछि वीक 6 मा चाहिँ हाम्रो एउटा बाइनरी सर्च ट्रीको अल्गोरिदम लेख्नुपर्ने छ। Write a recursive function named search that takes as input a pointer to the root of the binary tree and a value k and returns true if value k occurs in the tree and false otherwise. Binary tree run गरेर भ्यालु चाहिँ ट्रू भएको छ। त्यसपछि हाम्रो वीक 7 मा चाहिँ टावर अफ हानोईको एउटा अल्गोरिदम लेख्नु पर्ने छ। यसको अल्गोरिदम चाहिँ यसको कोड चाहिँ यो रहेछ। अल्गोरिदम यसको सो यसले यो सिक्वेन्समा काम गर्दा चाहिँ टावर अफ हानोई सक्सेसफुल हुन्छ भनेर देखाएको छ यो सिक्वेन्स। त्यसपछि हाम्रो वीक 1 देखि 7 सम्मको सक्यो। अब वीक 8 मा हाम्रो स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम छ। रन गरेर यसरी आउँछ। लगइन प्यानलमा जान्छ। र्यान्डम हालेर हेरौँ। यसले इनभ्यालिड लगइन हुन्छ किनकि हामीले बाइ डिफल्ट एडमिन भनेर यसको आइडी पासवर्ड सेट गरिसकेका छौँ।
लगइन गरिसकेपछि यो सिलेक्ट म्यानेजमेन्ट भन्ने प्यानलमा आउँछ जहाँनिर चाहिँ तीनटा सब्जेक्टहरुको बटन हुन्छ स्टुडेन्ट म्यानेजमेन्टको एउटा सब्जेक्ट म्यानेजमेन्टको अर्को रिजल्ट म्यानेजमेन्ट सो हामीले अब स्टुडेन्ट म्यानेजमेन्टमा गएर एड स्टुडेन्ट गरेर वान गरौँ इन्टु स्टुडेन्ट नेममा हाम्रो एड्रेस पेटिएम राखौँ 26 सबमिट गरिसकेपछि रजिस्टर हुन्छ स्टुडेन्ट हाम्रो अर्को स्टुडेन्ट एड गरेर एबिसी भन्दा ह्याकिङको ब्याच 26 त्यसै हामीले एडिट गर्न पनि मिल्छ एडिट गरेर हेरौँ एकचोटि सम1 गरेर हेरौँ त्यसपछि स्टुडेन्ट यहाँ अपडेट भइसक्यो त्यसरी हामीले यसलाई डिलिट गर्न पनि मिल्छ स्टुडेन्ट डिलिट भएको छ त्यसरी अब हामी सब्जेक्ट म्यानेजमेन्टमा जाउँ सब्जेक्ट म्यानेजमेन्टमा हाम्रो एड सब्जेक्ट स्टुडेन्ट सब्जेक्टको 1 गरौँ सब्जेक्ट नेम something computing सबमिट गरेपछि सब्जेक्ट रजिस्टर हुन्छ त्यसपछि अर्को एउटा सब्जेक्ट एड गरौँ एड गर्नु सब्जेक्ट एड भएछ अर्को त्यसरी यसलाई एडिट गरेर हेरौँ अल्गोरिदम त्यसरी यसलाई डिलिट गर्न पनि मिल्छ फाइनली अब रिजल्ट म्यानेजमेन्टमा गएर हेरौँ हाम्रो यहाँ अलरेडी आएर बसेको छ अल्गोरिदम सबमिट गरेपछि हामीले एड रिजल्ट गर्नु मिल्छ रिजल्ट एड कति गरौँ भने 70 गरौँ रजिस्ट्रेसन सक्सेसफुल भनेको हाम्रो रिजल्ट एड भइसक्यो result ID 1 student name Suraj algorithm result 70 त्यसलाई हामीले एडिट गर्न पनि मिल्छ यसरी हेरौँ मार्क्स 78 गरौँ अपडेट सक्सेसफुली 78 अपडेट भएको छ ग्रेड बी अब यसलाई हामीले डिलिट गर्न पनि मिल्छ यसरी सो हाम्रो असाइनमेन्ट 1 को चाहिँ असाइनमेन्ट यिनीहरु नै हो थ्यांक यू